नमस्ते। हामी यति बेला नेपालको एउटा महान निकै ठुलो चाडको बिचमा छौँ। हामी तिहार मनाइरहेका छौँ र यो बेला जस्तो हाम्रो परम्परा हाम्रो सभ्यताले जुन देन दियो त्यो अनुसार हामी पशुपक्षीहरूको पूजा गरिरहेका छौँ र नेपालमा अर्को थरी मान्छेहरूको निम्ति यो धेरै ठुलो बहसको मुद्दा छ हैन। जस्तै कतिपय गँवार भन्छु, मैले तिनलाई गँवार भन्छु, जसले चाहिँ तपाईको सृष्टि बुझ्दैन, जसले चाहिँ तपाईको के अरे चाहिँ पर्यावरण बुझ्दैन, जसले पृथ्वीमा जति पनि चीज छन् जीव अजीव उनका बीचको अन्तर सम्बन्ध बुझ्दैन। त्यस्ता गँवारहरूले तात्कालिक फाइदाको निम्ति अथवा चाहिँ 2-4 पैसा कसैबाट खाएर दुनियाँभरि बकवासहरू गर्ने गरेका छन्, हामीले सुन्ने गरेका छौँ। अब अहिले हाम्रो विशेष गरेर वन वनस्पति र पशुपक्षी पुज्ने चाड हो यो। भाइटिकाका साथसाथै हामीले कुकुर पुज्यौँ, हामीले गाई पुज्यौँ, अब गोवर्धन पूजा भयो हैन। त्यो भनेको पहाड पुजिएको हो। पहाड भनेको वन वनस्पति हैन। गोवर्धन भन्ने मूल त वन वनस्पतिको पूजा हो। आदि इत्यादि हामी गरिरहेका छौँ। जस्तो हामीले काग पूजा गऱ्यौँ, कौवा पुज्यौँ। अब यो प्रचलन किन आयो हैन, हामीले यसको महत्त्व अलिकति ठिक ढङ्गले बुझ्न जरुरी छ। पहिलो कुरा चाहिँ मैले के भन्छु भने संस्कृति भनेको के हो भन्छ भने यो कुनै काल्पनिक, जस्तो अहिले यसको विकृत रूप हैन, यस्तो विकृत रूप हामीले जो सुन्छौँ नि हैन। अब अलिकति चाहिँ अक्षता चढाएको ढुङ्गामा चाहिँ तपाईको पूजा गरे उसमा आदि इत्यादि जो बाहिर रूप देखिन्छ नि, अब त्यसलाई संस्कृति हैन। अथवा संस्कृति भनेको अब कुनै त्यस्तो अर्को चाहिँ त्यसको विकृत रूप आदि इत्यादि संस्कृति बुझेका छौँ। संस्कृति भनेको मान्छेको जीवन पद्धति हो। बाँच्नको निम्ति जे जरुरी थियो अथवा जुन चिजले मान्छेलाई जिउनको निम्ति सहारा दियो हैन, त्यसलाई उत्सवका रूपमा मान्छेले विकास गर्यो, त्यसलाई मान्ने पहिले संस्कारको मान्दै आयो र त्यही संस्कारले जब व्यापक रूप लियो अथवा ठुलो समुदायले हैन सामूहिक रूपमा मनाउनु पर्ने ठाउँमा जब त्यो संस्कार पुग्यो त्यसपछि संस्कृतिहरू विकास भए। जस्तो हामी भन्छौँ नि पोसाक संस्कृति भन्छौँ, भाषिक संस्कृति भन्छौँ, अझ जस्तो चाडबाडहरू भए अथवा चाहिँ हाम्रा खानपानहरू भए, यिनी सबै संस्कृतिका पाटा हुन्। संस्कृति मूलतः 3 प्रकारको हुन्छ हैन। जस्तो एउटा आत्मिक संस्कृति हुन्छ। आत्मिक संस्कृति भनेको जस्तो मान्छेको मन शुद्धिसँग सम्बन्धित संस्कृति, मान्छेले आफूलाई कसरी शुद्ध गर्ने, मस्तिष्क कसरी सफा राख्ने, मन कसरी सफा राख्ने र आचरण कसरी चाहिँ राम्रो बनाउने। जस्तो चाहिँ ध्यान भयो, ज्ञान भयो अथवा चाहिँ योग भयो, पहिलेको जमानामा तपस्याका कुराहरू आउँथे आदि इत्यादि। यो आत्मिक संस्कृतिको पाटो हो हैन, जिउने कला हो। बाँच्नको निम्ति यसलाई मान्छेले जरुरी महसुस गर्यो र विकास गर्यो। संस्कृतिको दोस्रो पाटो छ सामाजिक संस्कृति। तपाईँ हामी समाजमा छौँ, समाजमा बसेका छौँ एक आपसमा र हामीलाई कुनै मूल्य मान्यता संस्कार र कुनै चाहिँ तपाईँको संस्कृतिहरूले बाँधेका छन् हैन। हामी छाडा छैनौँ, हाम्रो कुनै मूल्यहरूमा जोडिएका छौँ। अब सामाजिक संस्कृतिभित्र जति पनि हामी बनाउँछौँ नि, जस्तो त्यसभित्र जन्मदेखि मृत्युसम्मका संस्कार भए, मैले अघि नै भने हाम्रो पोसाक पनि त्यहीभित्र पर्यो, हाम्रो भाषा त्यहीभित्र पर्यो, हाम्रो खानपिन त्यहीभित्र पर्यो, हाम्रा चाडपर्व त्यहीभित्र परे हैन। जस्तो अब दसैँ तिहार हुन्छ, साकेला हुन्छ, लोसार हुन्छ अथवा चाहिँ छठ हुन्छ, माघी हुन्छ, माघे सङ्क्रान्ति हुन्छ, होली हुन्छ आदि इत्यादि हैन। यस्ता संस्कृतिहरू यिनी सामाजिक संस्कृतिहरूका पाटा भए। संस्कृतिको तेस्रो रूप हुन्छ भौतिक संस्कृति। भौतिक संस्कृति भनेको मान्छेले आफ्नो आवश्यकताको निम्ति जुन विशाल यो भौतिक वैभव बनायो हैन। भौतिक वैभव भनेको जो हामी देख्छौँ, भौतिक रूपमा जो देख्छौँ, जस्तो हामी घर हेरिरहेका छौँ, हामी जहाज देखिरहेका छौँ, हामी गाडी देखिरहेका छौँ, हामी चन्द्रमामा पुग्ने चन्द्रयान देखिरहेका छौँ, रकेट देखिरहेका छौँ, हामीलाई खेती गर्ने विभिन्न औजार हामी देखेका छौँ, उद्योग चलाउने मेसिन र इन्जिनहरू हामी देखेका छौँ। यो बाहिर जति बनेको छ यो भौतिक संस्कृति हो। अब यसको कुल योग चाहिँ तपाईँको संस्कृति भनिन्छ। अब यो जस्तो म कहाँ जान्छु त भन्छ भने प्राचीन कालदेखि जस्तो यो पशुपक्षी र चाहिँ जड प्रकृति पुज्ने चलन चल्यो। किन भौतिक संसारको यस्तो विकास भएको थिएन, सामाजिक संस्कृतिहरू पनि यति विकास भइसकेका थिएनन् हैन, जो बिस्तारी हुँदै आए। पहिलेको जमानामा पशुपक्षी र जो जड जगत हो, निर्जीव जगत हो, त्यो नै मान्छेको सहारा थियो। सहारा के अहिले पनि जीवनको निम्ति त्यो अनिवार्य चिज हो हाम्रो निम्ति। पहिले त जीवनको निम्ति अनिवार्य मात्र होइन कि सहारा नै थियो,
त्यो बिना मान्छे बाँच्न मुस्किल थियो। त्यही भएर जस्तो चाहिँ हाम्रो पूजाआजा के हो भन्छ भने जस्तो अहिले पनि सूर्यलाई देवता मानेर पूजिन्छ, चन्द्रमालाई पूजिन्छ, अथवा पानीलाई पूजिन्छ, जलदेवता भन्छौँ, सूर्य देवता भन्छौँ, अग्नि देवता भन्छौँ, वायु देवता भन्छौँ आदि इत्यादि। हामी प्राकृतिक तत्त्वलाई पूज्छौँ किन तिनले हाम्रो जीवन धान्न मद्दत गरिरहेका छन्। कसैले प्रकाश दिएका छन्, कसैले ताप दिएका छन्, कसैले आगो दिएका छन्, कसैले शीतलता दिएका छन्, कसैले चाहिँ प्राणवायु दिएका छन् आदि इत्यादि। अब हामी चाहिँ कहिले पूजापाठमा कहिलेकाहीँ सुन्नुभयो होला यहाँहरूले पनि, मैले पनि सुनेको, ओम वनस्पताय नमः भने हामी पूजा गर्छौँ। जस्तो होम यज्ञ गर्दाखेरि ओम वनस्पताय नमः अथवा वनस्पतिलाई प्रणाम गरिन्छ, नमस्कार गरिन्छ। किन भन्छ भने वनस्पतिले हामीलाई धेरै दिएको छ। जस्तो खाद्यान्नदेखि लिएर खाने चिजदेखि लिएर अक्सिजनसम्मका सारा चिजहरू वनस्पतिले दिन्छ। त्यो हाम्रो जीवनको आधार हो, त्यस कारणले त्यसलाई प्रणाम छ। अब जस्तो मैले अघि नै भने कुकुर र चाहिँ तपाईँको कौवाको पूजा गऱ्यौँ, गाईको पूजा गऱ्यौँ, अब गोवर्धनको पूजा गर्दैछौँ। गोवर्धनको पूजा पनि ओम वनस्पतये नमःसँग सम्बन्धित छ। किन पहाडको पूजा भनेको पहाडभित्र जङ्गल हुन्छ, जडीबुटी हुन्छ, खाद्यान्न हुन्छ, मान्छेले त्यसलाई पुजेको हैन। किन तिनी हाम्रा प्राणका आधार हुन्, हाम्रा जीवनका आधार हुन्। अब पशुको चाहिँ तपाईँको के आयो भन्छ भने जस्तो अहिलेसम्मको वैज्ञानिकहरू कि यो अवधि मैले वैज्ञानिकहरूले पत्ता लगाएको भन्दा धेरै वर्ष पुरानो पनि हुनसक्छ, म त्यहाँ जान चाहन्न। उनीहरूले जति पत्ता लगाएका छन् त्यति मात्रै हो। जस्तो वैज्ञानिकहरूको खोज र अनुसन्धान अनुसार मान्छेको सबभन्दा पुरानो साथी पशुमा कुकुर हो। कुकुर 32,500 वर्ष अगाडिदेखि मानिसको साथमा रहेको, विशेष गरेर मान्छेको सुरक्षाको भरपर्दो मित्रका रूपमा कुकुर मान्छेको साथमा रहन सुरु गरेको समय 32,500 वर्ष अगाडिसम्म फेला परेको छ। त्यो फेला परेको अवशेष हो पहिलेको चेकोस्लोभाकिया र अहिले त्यो टुक्रेपछि स्लोभाकिया टुक्रेपछि चेज गणराज्य भन्छ। चेज गणराज्यमा यो प्रमाण भेटिएको छ। 32,500 वर्ष अगाडिदेखि कुकुर मान्छेको साथमा छ, मान्छेले त्यसलाई पुजेको हो। त्यो बेला 32,500 वर्षदेखि मान्छेको सुरक्षाको अभिन्न साथी बन्न कुकुर आएको छ। कुकुरलाई त्यो कारण पुजिएको हो, त्यो कारण उसको सम्मान दिएको हो र आज पनि कुकुर मान्छेको त्यत्तिकै सुरक्षा र अहिले त्यसको दायरा बढिकन घरभित्र चाहिँ खेल्ने हाँस्नेसम्मको एकदमै भरपर्दो मित्रको रूपमा कुकुर छ। यो महत्त्व गाउँहरूले बुझ्दैन हैन। कसको कसरी सम्मान गरिन्छ भन्ने कुरा पेट पाल्ने मात्रै चाहिँ सोच भएको मान्छेले बुझ्दैन। त्यो कोणबाट विरोध भइरहेको छ। जस्तो तपाईँको गाईको कुरा गर्नुहुन्छ भने अहिले वैज्ञानिकहरूले पत्ता लगाएको, अहिलेसम्मको खोजबाट पत्ता लगाएको 11,000 वर्ष पहिलेदेखि गाई पाल्न थालिएको प्रमाण भेटिएको छ। यो अवधि त्योभन्दा पुरानो पनि हुनसक्छ, तर मोटामोटी 11-12,000 वर्षकै होला गाई पाल्न सुरु भएको भन्ने मलाई पनि किन लाग्छ भन्छ भने जस्तो यो वैज्ञानिक अनुसन्धानले कृषि युग जसलाई भन्छौँ नि, मान्छे खेतीपातीमा आएको, जस्तो प्राकृतिक चाहिँ फलफुल अथवा कन्दमूलबाट निर्भरताबाट मुक्त भएर खेतीपाती अन्न उब्जाउनु सुरु गरेको अवधि मोटामोटी 13-14,000 वर्ष, 12देखि 14,000 वर्ष भएको छ भनेर भन्छन् वैज्ञानिकहरूले। अब 12-13,000 वर्ष अगाडि कृषिको सुरुवात भएको हो भने त्यसपछि गाई र गोरु पाल्न थालिएको अनुमान मलाई एकदमै उचित लाग्छ। किन भन्छ भने कृषिको निम्ति गाई गोरु जरुरी चिज हुन्, एकदमै जरुरी चिज हुन् र कृषिको थालनीसँगै गाई र गोरुलाई एउटा घरेलु पशुको रूपमा पाल्ने प्रचलन सुरु भयो। र अब त्यो पुरातात्विक चाहिँ अथवा वैज्ञानिक अनुसन्धानले के भन्छ भने गाईको पहिलो प्रयोग दक्षिण पश्चिमी एसियामा सुरु भयो भन्छ हैन। अब यो पश्चिमाहरूकै अनुसन्धान हो, मेरो होइन। दक्षिण पश्चिमी एसिया, अब दक्षिण पश्चिमी एसिया भनेको के हो भन्छ भने हिन्द महासागर त्यसको एरियामा बन्दिन्छ भावलाई। पश्चिममा भूमध्य सागर, सिनाई द्वीप, इजिप्टको एउटा द्वीप छ जो स्वेज नहरबाट कटेको छ। स्वेज नहरबाट चाहिँ एउटा ठुलो इजिप्ट चाहिँ अफ्रिकामा पर्यो, त्यसको चाहिँ सिनाई द्वीप भन्ने चाहिँ एसियाको भाग पर्छ, तर इजिप्ट हो, स्वेज नहरले काटेको छ। अब भूमध्य सागर, त्यसपछि सिनाई द्वीप, लाल सागर, यो चाहिँ पश्चिम इलाका अथवा भूमध्य सागरसम्म गयो। यो दक्षिण पश्चिम इलाका जो भन्दैछ नि एसिया, म त्यसको कुरा गर्दैछु। अब त्यसपछि बिचमा के पर्यो, पर्सियन खाडी हैन, जसलाई हामी अरब सागर भन्छौँ, पर्सियन खाडी, क्यास्पियन सागर
र कृष्ण सागर, काला सागर, यिनी बिचको भाग परे। दक्षिणमा चाहिँ हिन्द महासागर, जो इन्डियादेखि दक्षिण हुँदै चाहिँ तपाईँको अलिकति पश्चिम अफ्रिकासम्म पुगेको छ। यो बिचको इलाकालाई दक्षिण पश्चिम एसिया भनिन्छ हैन, अलि व्यापक अवधारणामा। र अब यहाँ नै गाई पालन सुरु भएको प्रमाण भेटिएको छ। त्यो प्रमाण कहाँ भेट्यो त भन्छ भने पश्चिम एसियामा भेटियो हैन। वैज्ञानिकहरूले अहिलेसम्म पत्ता लगाएको प्रमाण अनुसार त्यो पश्चिम एसियामा भेटियो। अब यो हिसाबले म के अनुमान गर्छु भन्छ भने हामीले जो वैदिक सभ्यता भन्छौँ नि, वैदिक सभ्यताको थलो यही हो। वैदिक सभ्यताको हुन त यसले अलिकति ठुलो एरिया लियो। यो चाहिँ जोग्राफिकल जो इलाका मैले भने नि, हिन्द महासागरदेखि लिएर तपाईँको भूमध्य सागरको सम्मको जुन इलाका हो, यो अहिले व्याख्या गरिएको दक्षिण पश्चिम चाहिँ एसिया भनेर अहिले व्याख्या गरिएको भौगोलिक परिभाषा भयो। वैदिक सभ्यता को मूल थलो पनि यही हो, मूल थलो पनि यही हो। र यही हिन्द महासागरको सेरोफेरोदेखि लिएर तपाईँको पश्चिम एसियासम्म वैदिक सभ्यताको इलाका हो। र त्यसमा पनि केन्द्रबिन्दु हाम्रो शास्त्रले उल्लेख गरेअनुसार यसको केन्द्रबिन्दु अफगानिस्तान र पाकिस्तानको बिचमा पर्छ, अहिले त्यो भूभागमा पर्छ। यद्यपि अहिले त्यहाँ चाहिँ इस्लामहरूको तपाईँको प्रभाव छ, तर वैदिक सभ्यताको मूल केन्द्र जहाँबाट थालनी भयो हैन, जस्तो अध्ययन भूमि, कर्मभूमि हिमालयदेखि दक्षिण, जस्तो नेपालको भूमि भन्छौँ हामी हैन, इन्डियाको उत्तराखण्डसम्म। र तर चाहिँ त्यसको थालनी जहाँबाट सुरु भयो नि, त्यो पाकिस्तान र अफगानिस्तानको बिचको उत्तरी भागमा पर्छ, उत्तरी भागको दुईटा देशको सिमानामा पर्छ भन्ने मानिएको छ। अब यो हो भने अब दक्षिण पश्चिम एसिया नै गाई पालनको प्रारम्भिक थलो हो भन्ने अहिलेका वैज्ञानिकहरूको निष्कर्ष मान्यो भने गाई पाल्न सुरु गरेको वैदिक सभ्यताले हो भन्ने निष्कर्षमा म चाहिँ पुग्छु। किन वैदिक सभ्यताको चाहिँ थलो पनि यही हो हैन। केन्द्र नेपाल अथवा हिमालयको चाहिँ सेरोफेरो हुँदो हो, तर यसको प्रभाव त बाहिर पनि थियो, प्रभाव त धेरै परसम्म फैलिएको थियो। त्यसकारणले वैदिक सभ्यतामा नै गाई पाल्ने तपाईँको प्रचलनको थालनी भयो कृषि युग सुरु भएपछि। र अर्को चाहिँ मैले चाहिँ वैदिक सभ्यताले नै यो थाल्यो भन्ने निष्कर्षमा म किन जान्छु भन्छ भने, अब जस्तो हाम्रो परम्परामा जो गाई पुजिन्छ नि, त्यसले पनि देखाउँछ गाई चाहिँ वैदिक सभ्यताका मान्छेहरूको जीवनको एउटा महत्त्वपूर्ण आधारको रूपमा विकास भइसकेको थियो हैन। अब जस्तो गोरु जोत्नुको निम्ति प्रयोग गर्यो, मासु खानुको निम्ति प्रयोग गर्यो। अब गाई पनि यतागता खाइन्थे, धेरै ठाउँमा चाहिँ वैदिक कालमा पनि खाइन्थे। र अहिले चाहिँ जस्तो अब त्यो गाई के अरे चाहिँ मैले भने नि गाईको जो महत्त्व छ नि, हामीले हेर्ने के हो भन्छ भने जस्तो गाईलाई लक्ष्मीको चाहिँ तपाईँको एउटा अवतारको रूपमा पुजिन्छ। अब यो त लक्ष्मी भन्नाले एउटा देवीको नाम हो। अब देवी नै चाहिँ गाई भनेर जन्मिन् भनी त एउटा कथा भयो हैन, एउटा आस्थाको कुरा भयो, विश्वासको कुरा भयो। म त्यता जान चाहन्न, तर गाईलाई लक्ष्मी किन भनिएको हो म त्यहाँ जान चाहन्छु हैन। लक्ष्मी भनेको धनकी देवी मानेको, परम्पराले संस्कृतिले मानेको चाहिँ पुर्खाले मानेको लक्ष्मी भनेको धनकी देवी। अब गाई त्यस बेलाको धनको मुख्य स्रोत थियो हैन। जस्तो गाईले दुध दिन्थ्यो, दुध मात्र हैन प्राणीहरूमा सायद हैन अबुझहरू बाहेक सबै मान्छेले के बुझ्नुपर्छ भन्छ भने गाईको दुध नै सबै के अरे पशुहरूको पशुपक्षीको दुधभन्दा सबभन्दा गुणकारी, सबभन्दा हितैषी र सबभन्दा शक्तिशाली दुध हो। त्यही भएर चाहिँ रोग बिरामी अथवा उपचारमा धेरै ठाउँमा गाईको दुध प्रयोग गरिन्छ। नम्बर 1 जस्तो गाईको गोबर कीटाणुनाशक छ, कीटाणुनाशक जस्तो प्राचीन कालदेखि अहिले पनि त्यो सत्य हो। अहिले पनि जस्तो के अरे चाहिँ तपाईँको कम्प्युटर र मोबाइलको विकिरणबाट बच्नको निम्ति गाईको गोबरबाट रेडिएसन रोक्ने सामान नेपालमा उत्पादन गर्ने मान्छेहरू हामी बिचमै छन् हैन। मैले पनि त्यसको प्रयोग गरेको छु। र हामीले पहिले चाहिँ जस्तो अहिले त त्यो चलन हरायो आधुनिक घर बनेपछि। जस्तो गाउँघरतिर घर आँगन गाईको गोबरले मात्रै लिपिन्थ्यो, किन त्यसले कीटाणु मार्थ्यो। कीटाणु मार्ने भएको हुनाले गाईको गोबरले लिपिन्थ्यो। त्यो क्षमता जस्तो भैँसीको गोबरमा हुँदैन, अथवा चाहिँ अरू जीवहरूको चाहिँ तपाईँको के अरे गोबरमा हुँदैन। त्यस कारणले गाईको गोबरले चाहिँ लिप्ने चलन चल्यो। र अहिले आजका दिनसम्म पनि गोमूत्रको कुरा गर्ने हो भने जस्तो अहिले कृषिजन्य टमाटर सागपातदेखि लिएर जति पनि हामी उत्पादन गर्छौँ, अहिले यिनी गाईको विरोध गर्ने लठुवाहरूदेखि लिएर सबैले
अहिले पनि विषादी कीटाणुनाशक विषादी हैन जो एन्टिबायोटिकको रूपमा अथवा चाहिँ अरू रूपमा जो बनाइन्छ नि त्यो सबै गाईकै पेशाबबाट बनाइन्छ हैन। त्यो विषादी गाईकै पेशाबबाट बनाइन्छ। त्यो एलोपेथी के अरे चाहिँ अहिलेको मै हुँ भन्ने जतिसुकै गाईको विरोध गरोस् त्यो मान्छेले पनि त्यो विषादी गाईकै पेशाबबाट बनाउँछ। अहिले नेपालभरि त्यो प्रचलन छ। नेपाल मात्र हैन विश्वभरि त्यो प्रचलन छ। यसै जस्तो अरूको पेशाबबाट विषादी किन बन्दैन? गाईको महत्त्व त्यो हो हैन। एउटा त दुध दियो, प्राचीन कालको कुरा गर्ने हो भने अब गोरु जोत्न प्रयोग भयो, अनाज दियो, त्यो चाहिँ जीवनको महत्त्वपूर्ण आधार भयो। अब गाईको गोबर र गौमूत्रको अब औषधिजन्य त्यत्रो ठुलो उपयोग थियो। त्यो कारणले गाईलाई संरक्षण गर्ने चलन चलेको, किन मान्छेको निम्ति नभई नहुने चिज भयो। यो आजको मान्छेले बुझ्दैन र गाईको त्यो योगदानको सम्मान हो। पूजा भनेको सम्मान हो, त्यसको रक्षा गर्नुपर्छ भनेको। जस्तो कौवाको पनि त्यही हो। कौवा प्राचीन कालमा सन्देशवाहक भन्थे। अब प्रयोग गरे होला नि कुनै जमानामा मान्छेहरूले, जस्तो चाहिँ तपाईँको परिवारलाई चिठी आदान प्रदान गर्नको निम्ति प्रयोग गरिन्थ्यो, भएकै कुरा हो हैन। अब कौवाले सन्देश ल्याउँदो पनि कथाहरू पढ्छौँ। कौवाको प्रयोग भयो होला, आज पनि प्रयोग हुन्छन्। त्यस्ता पंक्षी थुप्रै प्रयोग हुन्छन्, चिल प्रयोग हुन्छ हैन। जस्तो लडाइँमै कुकुरै आज पनि प्रयोग भइरहेछ। हत्यारा पत्ता लगाउने, अपराधी पत्ता लगाउने सबै काममा मान्छेले नसकेको काम कुकुरले गरिरहेछ। यसको पूजा गरिएको हो। पूजा गर्ने भनेको त्यसको संरक्षण गर्ने भनेको हो। त्यसको सम्मान मात्रै हैन कि संरक्षण गर्ने। किन संरक्षण गर्ने? त्यो हाम्रो जीवनको भरपर्दो साथी हो हैन। कुनै पनि जीव हाम्रो भरपर्दो साथी हो। वनस्पति हाम्रो जीवनको अपरिहार्य तत्त्व हो, अथवा जड प्रकृति जो छ हाम्रो जीवनको निम्ति नभई नहुने चिज हो। अब संस्कृति यस्तो आधारमा विकास भएको हुन्छ हैन। अब कुन चिजको के महत्त्व छ भन्ने कुराले चाहिँ तपाईँको संस्कृतिको, मैले भने नि संस्कृतिको विकास हुन्छ आफ्नै ढङ्गले। जस्तो चाहिँ पोसाक संस्कृति भन्छौँ नि, हिमालयमा बस्ने मान्छेहरूले शिरदेखि खुट्टासम्म सबै अङ्ग छोपिने लुगा लाउँछन्, तर तराईमा बस्ने मान्छेले सबै हावा पस्ने खुकुरा लुगा लाउँछन् हैन। किन? मान्छेको आवश्यकताले पोसाक कल्चर संस्कृति विकास गर्यो। किन एउटै ठाउँ एउटै प्रकारको लुगा लगाइन्न? मान्छेको आवश्यकता हो। संस्कृति भनेकै आवश्यकता हो। म एक खालको भाषा बोल्छु, हिमालमा बस्ने अर्को भाषा बोल्छ, युरोपमा पनि अर्को बोल्छ। त्यो त्यहाँका मान्छेहरूको आवश्यकताले विकास गरे हो हैन। मैले यस्तो बनाउँछु भनेर त्यो मनोगत अथवा चाहिँ मनको कल्पनाबाट निर्माण हुने चिजहरू होइन नि। अब यसको पशुपक्षी र जड प्रकृतिको पूजा, मैले भन्छु हाम्रो सभ्यता कति गौरवशाली थियो। हाम्रो वैदिकको मात्रै कुरा गर्दैन मैले, जस्तो हामी किराँतमा त्यही देख्छौँ अथवा बोनमा हामी त्यही देख्छौँ। युरोपमा पेगान सभ्यता थिए, स्लाव सभ्यता थिए, जति पनि प्राचीन सभ्यता थिए नि, अब तिनी सबै प्रकृति पूजक अथवा प्रकृतिमा अगाध श्रद्धा भएका सभ्यताहरू थिए, संस्कृतिहरू थिए हैन। र अब यिनको जो सम्मान र पूजा गर्ने प्रचलन छ नि, त्यसको अर्को पार्ट हो इकोलोजी। जसलाई इकोलोजी भन्छन् अहिलेका मान्छेहरूले, पर्यावरणलाई कसरी सन्तुलनमा राख्ने। जस्तो गाईको पूजा, कुकुरको पूजा, जस्तो गोवर्धन पूजा, वन वनस्पतिको पूजा, वायुको पूजा, पानीको पूजा, सूर्यको पूजा। त्यो भनेको के हो भन्छ भने हामीले पर्यावरणीय सन्तुलन बचाउन सकेनौँ भने हामी पनि रहन्नौँ हैन। सबैको सम्मान हुनुपर्छ, सबै बाँच्न पाउनुपर्छ, सबैको जिन्दगी एक अर्काप्रति निर्भर छ हैन। जस्तो त्यो त हामीले अहिले भोगिरहेछौँ। यसको महत्त्व नबुझ्ने मान्छेले आज भोगिरहेछौँ। हामी के भोगिरहेछौँ? जस्तो अहिले हामी घर घरमा प्रत्येक मान्छेको घरमा सुगर, प्रेसर, थाइराइडका रोग नभएको चाहिँ मान्छे हामी भेट्दैनौँ। अब अरू साङ्घातिक रोग त खतरनाक रोगहरू पनि धेरै बढेका छन्। जस्तो हृदयाघात हुने अथवा चाहिँ के अरे चाहिँ तपाईँको मुटु सिद्धिएर जाने, किडनी फेल हुने आदि इत्यादि धेरै समस्याहरू निकै बढेका छन्। क्यान्सरहरू भए हैन, धेरै बढेका छन्। अब यो कहाँबाट आइरहेछ? हामी यो बुझिरहेका छैनौँ। हामीले जो संस्कृतिलाई बुझेनौँ नि, अथवा संस्कृतिको जो सन्तुलन, त्यही भएर मैले भन्छु हाम्रो संस्कृति मात्रै। जस्तो हामी सामाजिक संस्कृतिको कुरा गर्छौँ अहिले, तर हामी कहाँ जानुपर्छ? हाम्रो पुरानो सभ्यतामा जानुपर्छ र अब हामीले जैव सामाजिक संस्कृतिको कुरा गर्नुपर्छ। जैव सामाजिक संस्कृति भनेको मानवीय समाज सहितका जीवहरू सबै मिलाएको संस्कृति। त्यो जीवको पनि रक्षा जरुरी छ। किन जरुरी छ? मैले भन्दै थिएँ, जस्तो आज रोग कहाँबाट आए, जस्तो हामी उपचार गर्छौँ, यो उपचार कहिले पनि हुँदैन, यसको उपचारै छैन हैन। जस्तो हामी थाइराइड, प्रेसर, सुगरको चाहिँ जिन्दगीभरि औषधि खाने भयो, त यो औषधि खाएर हामी कहिले पार पाऊँ? हामीले के बुझिरहेका छौँ भने यो रोग कहीँबाट आइरहेको छैन,
हामीले जे खान्छौँ रोग त्यहाँबाट आइरहेको छ। किन हाम्रो उत्पादन नै विष हो। अहिले बजारमा चाहिँ उद्योगहरूभित्र बनेका खाद्यान्न त विष भए हैन। जस्तो यो ड्राई फुड भन्छ, जङ्क फुड भन्छ, प्याकेट फुड भन्छ हैन, जति बजारमा देख्छौँ नि तिनी त विष हुन्, शरीरका रोग हुन् नै। हामी जो उत्पादन गर्छौँ त्यो पनि विष हो हैन। त्यो विष किन हो भन्छ भने जस्तो धान तपाईँको फलाउँछ, गहुँ फलाउँछ, मकै फलाउँछ आदि इत्यादि हैन, दाल तरकारी जति पनि चिज छन् नि ती सबैमा के छ, युरिया र डिपी मात्रै छ हैन। त्यो जहर हो, त्यो रसायन जहर हो। हामीले त्यो प्रयोग गर्न थालेपछि तपाईँ हाम्रोका खेतबारी हेर्नुहोस्। अहिले तपाईँ हाम्रो खेतमा अहिले सर्प पाउनुहुन्न। बर्खाको टाइममा जानुहोस्, धान भएको बेला जानुहोस्, त्यहाँ साँप छैन, त्यहाँ गडेउला पनि छैन, त्यहाँ भ्यागुता पनि छैन, त्यहाँ गङ्गटा पनि छैन, त्यहाँ माछा पनि छैन। त्यहाँ फट्याङ्ग्रा, कस्तो धानभरि फट्याङ्ग्रा हुँदा केही पनि पाउनुहुन्न। आज सबै डिएपी र युरियाले मारिदियो। अनि अब ती जीवबाट जुन तत्त्व हामीलाई धानमा आउँथ्यो अहिले केही पनि आउँदैन। अब धानमा के छ, युरिया र डिपी छ। अब हामी नमरी को मर्छ, हाम्रो स्वास्थ्य नमरी के भन्छ। हाम्रो सभ्यताले त्यसैलाई सम्मान गर भनेको, हाम्रो संस्कृतिले ओम वनस्पतय नमः भनेको त्यही हो हैन। वनस्पतिलाई प्रणाम मान्ने भने के, उसको संरक्षण गर। उसलाई जस्तो त्यो वनस्पतिलाई त अरू चिज पनि चाहिने, गनेउलालाई केही दिँदो हो हैन। त्यत्रो मल दिन्छ, यी गरुलाको मल बनाएर आज कत्रो बिक्री हुन्छ, तरकारी खेतीमा कति प्रयोग भइरहेछ हैन। गडेउलाले त्यो धानलाई मकैलाई दिन्थ्यो हैन, गङ्गटाले दिन्थ्यो, सर्पले दिन्थ्यो, माछाले दिन्थ्यो, सब चिजले दिन्छ र त्यो पौष्टिकताले भरिपूर्ण हुन्थ्यो र त्यो हाम्रो स्वास्थ्यको निम्ति वरदान हुन्थ्यो, अमृत हुन्थ्यो। यो सब चिज मर्यो आज। यो मर्दाखेरि के, हामी जे खान्छौँ, जे उत्पादन गर्छौँ त्यो विष र जे खान्छौँ त्यो पनि विष। अब हामी कसरी स्वस्थ हुन्छौँ, यो हो संस्कृतिको महत्त्व। हामीले यो कोणबाट कहिले पनि बुझेनौँ। हाम्रा संस्कृतिलाई हामीले कहिले पनि बुझेनौँ। केही घृणित कुतत्त्वहरू, जस्तो कहिलेकाहीँ गाईको बहस चल्छ नेपालमा, यिनलाई मैले भन्छु कुतत्त्वहरू, पिशाचहरू, कलङ्कहरू, यिनी पृथ्वीका बोझहरू भन्छु मैले हैन। खानेले खाउन्, त्यो रडाको मचाउने कुरो होइन भन्छु। एउटा जस्तो गाई पुज्ने, पशु पुज्ने भन्छ कोही हैन, गाई पुज्ने भन्छ। अब त्यसपछि चाहिँ त्यो कुकुर पुज्ने, यस्तो पनि संस्कृति, यस्तो पनि आदि इत्यादि मैले सुन्छु। यी निकम्माहरू, यी नालायकहरू यो सृष्टि के हो भने यिनले बुझ्दैनन्। बस यिनको दिमागमा एउटै छ, बाँच्दासम्म चाहिँ तपाईँको पेट भर्ने, चाहे त्यो भुस खाएर भरोस्, चाहे गोबर खाएर भरोस्, चाहे चाहिँ तपाईँको माटो ढुङ्गो खाएर भरोस्, उसको पेट भरिनु पर्यो। उसले त्यति बुझाएछ जिन्दगी भने पेट भर्ने कुरा मात्रै हो, सास फेर्ने कुरा मात्रै हो। यस्ता निकम्मा मान्छेहरूको पछि लागेर हामी सभ्यता पनि बुझ्दैनौँ, हामी आफ्नो जिन्दगी पनि बुझ्दैनौँ, हामीले आफ्ना संस्कृति पनि बुझ्दैनौँ र हामीले भोलिको पिँढी, हाम्रो पिँढीको जो एउटा चाहिँ खुसी र सुखीको जिन्दगी हो त्यो त बुझ्ने प्रश्नै भएन। त्यसकारणले हामी अलिकति जस्तो परम्परागत रूपमा जे चलिआछन् नि, कमसेकम यसको अर्थ के हो त्यो खोतल्न र अध्ययन गर्नतिर अलिकति लागौँ र यसलाई विकृत पनि नबनाऊँ हैन। फेरि यही व्याख्यालाई विकृत बनाएका छन् यहाँ अर्को थरी मान्छेहरूले हैन। धर्मको खोल ओढेका केही पाखण्डीहरू छन्, तिनी पाखण्डीहरूले यसलाई फेरि अर्को ढङ्गले विकृत बनाएका छन्। के भन्छ भने लक्ष्मीको अवतार भनेको, लक्ष्मी भनेको कुनै एउटा आकाशमा कतै ब्रह्माण्डमा कतै केही छ, कुनै पात्र छ, उसले ठ्याक्कै आफूभित्रबाट एउटा ज्योति हालेर चाहिँ गाई बनाएर पृथ्वीमा पठायो भने जस्ता कुरा गर्छन् हैन। त्यस्ता चिजमा पनि हामी नलागौँ। धनको स्रोत हो गाई, गाई धनको स्रोत हो, गाई औषधिको स्रोत हो, गाई पौष्टिकताको स्रोत हो हैन। कुकुर हाम्रो जिन्दगीको भरोसा हो हैन। कुकुर पुज्ने भनेको हामीले आफ्नो पुर्खा पुज्ने हो, किन त्यो पुर्खाले कुकुरलाई 32,500 वर्षदेखि आफ्नो अभिन्न मित्र बनाएर हिँडेको छ मान्छेले, र मान्छे यो सबैको सहारामा यहाँसम्म आएको हो। यिनी सबै जीव जन्तु र वनस्पतिको सहारामा तपाईँ हामी यहाँसम्म आइपुगेका हौँ पुर्खाको समयदेखि। त्यसकारणले संस्कृतिको पाटोलाई अलिकति गहन ढङ्गले बहस गर्न मैले जरुरी देख्छु। हामी सङ्कुचित दायराबाट पनि बाहिर निस्किनुपर्छ र केही घृणित, मैले भन्छु तिनलाई मान्छे पनि नभनौँ, तिनी बाँच्न लायक पनि छैनन्, तिनी मान्छे भन्न पनि लायक छैनन्। संस्कृतिलाई मजाकको विषय बनाउने हैन। कसरी झन्छन् एउटा फोरीहरूको एउटा झुन्ड, हामी आफै पनि त्यसको शिकार भए लामो समयसम्म। संस्कृति भनेको जम्मै कुरीति हैन। यिनले सिकाएको विशेष गरेर यहाँ कथित कम्युनिस्टको मुकुण्डो लगाएका यिनी भाडाका सेना हैन, साम्राज्यवादका भाडाका सेनाहरूले जिन्दगीभरि सिनाएको संस्कृति भनेको कुरीति। जे जति संस्कृति छन् सबै कुरीति।
हो हामी यस्तो चाहिँ तपाईँको खतरनाक परिवेशबाट आएका छौँ, राम्रो चिजलाई संरक्षण गरौँ र संस्कृतिको नाममा यहाँ कुरीति पनि छन्, गलत चिज पनि छन्, तिनलाई हामीले निकालौँ र वास्तविकतामा उभिएर हाम्रो जीवन पद्धतिभित्र हाम्रो निम्ति नभई नहुने चिजहरू के हुन् त्यसलाई एउटा पर्यावरणीय सन्तुलनका आधारमा र सबैको निम्ति सबै जीवहरू किन आवश्यक छन् भन्ने महत्त्वका आधारमा हामीले संस्कृति र संस्कारहरूको बहस चलाउन एकदमै जरुरी छ। यो तिहारको अवसरमा जति पनि नेपालीहरू हुनुहुन्छ कमसेकम उहाँहरूले यो दिशामा बहस गरिदिए हाम्रा नयाँ पुस्ताले केही सिक्ने र जो हाम्रो सभ्यता परम्परा र हाम्रो ज्ञानमाथि हमला भइरहेको छ बाहिरबाट त्यसबाट जोगिनुको निम्ति एउटा ठुलो आधार पाउँथे भन्ने चाहिँ मलाई लाग्छ।